हेलो गाइज वेलकम ब्याक टु क्रिन्टस ब्लग. यो आज म फेरि पनि आइसकेको छु. यो दसैँको टिकाको दिन हो आज है. टिकाको दिनमा चाहिँ यो काठमाडौँको रोड अलिकति खाली नै हुने गर्छ, तर आज अलिकति प्याक प्याक देखिरहेको छु मैले. लगभग अरू बेला जस्तै नर्मल जस्तै जस्तै देखिरहेको छु. कतिको खाली हुन्छ अरू ठाउँमा पनि हेरौँ. अनि बाटो पनि सफा हुन्छ क्या यो दिनमा चाहिँ. अनि बाटो सफा छ छैन के छ यो हेरौँ, एक्सप्लोर गरौँ भनेर म बाहिर निस्केको छु. हेरौँ है त अगाडि. बस यो बाटो आज दसैँको दिनमा चाहिँ एकदमै सफा हुन्छ क्या, एकदमै सफा. धुलोहरू पनि कहाँ जान्छ. अगाडि दिन नवमीको दिनमा कसैले सफा गर्छ कि यहाँ के हो, पखाल्ने त होइन होला, तर एकदम सफा छ क्या, धुलै छैन भनौँ न. तर ट्राफिक अलिकति हेभी नै छ आज पनि. अरू योभन्दा अगाडिको टिकाहरूमा चाहिँ यस्तो हुँदैन थियो, यति प्याक हुँदैन थियो. आज अलिकति बढी नै ट्राफिक देखिरहेको छु मैले रोडमा. तर बाटो चाहिँ फेरि बबाले के एकदम सफा के एकदम सफा. आज अलिकति ट्राफिक पुलिसहरूको पनि म्यान पावर कम हुन्छ नि त. अनि यो त्यही भएर धेरै ठाउँमा कन्ट्रोल गर्न सक्दैन भनेर यस्तो बेरियरहरू, ओभर स्पिड नचलाओस् भनेर यस्तो बेरियरहरू राखेको रहेछ. ठिकै हो. फेरि यो दसैँको टाइममा अलिक बढी नै दशा लाग्छ पनि के, त्यही भएर अलिकति कन्ट्रोल गरेरै हिँड्नुपर्छ. आउट अफ कन्ट्रोल अब सबैजना कोही रक्सी खाएर हिँड्ने कोही के गर्ने हुन्छ दसैँमा. त्यही त हो, अलिकति आफूले राम्रो चलाउँदा चलाउँदा पनि अरूले आएर ठोकिन सक्यो. त्यही भएर अब यस्तो छ, हामीले नै क्रस गरेर ओभरटेक गरिरहेको छ. मान्छे कुन साइकोलोजीबाट हिँड्दा हुन्छ आजको दिनमा थाहा हुँदैन. त्यही भएर अलिकति आफू नै अवेर भयो भने चाहिँ अलिकति दुर्घटनाबाट बचिन सकिन्छ है. कुनै हेर्दैन नि बेनेली सँगसँगै जाने कोसिस गरे. आज बिए पनि आज बिए गर्नलाई चाहिँ यो साइड जोडाउनु पर्दैन केही के भन्ने सिस्टम छ है. त्यही भएर आज बिहे पनि गर्छन् मान्छेहरू.
यो ठाउँ जहिले धुलो उड्ने ठाउँ हो कि आज यस्तो क्लियर छ कि आज यो टिकाको दिनमा यो जादु चाहिँ कहाँबाट आउँछ क्या यो जादु हुन्छ कि चमत्कार हुन्छ कि अगाडि दिनमा सरकारले बाटो पखाल्छ कि पुरै साबुन लाएर घोटाछ कि हो पुरै सफा छ त्यहाँ पुरै सफा छ
मसँग अहिले धानगढ पुगेँ है. अब आजलाई यति नै गरौँ. यो रोड चाहिँ अति नै सफा छ होइन, धुलो उडेको छैन, तर ट्राफिक चाहिँ अलिकति कम भएको जस्तो लागेन मलाई योपालि. योपालि अलिकति बढी नै ट्राफिक छ. मान्छे त्यति काठमाडौँ छोडेनन् कि अब काठमाडौँकै पनि पपुलेसन बढ्न थाल्यो हो कि, तर मान्छे योपालि चाहिँ घटेको छैन है त्यति पहिलाको कम्पेरिजनमा. घट्नु त अभियसली घटेकै छ, तैपनि पहिलेको कम्पेरिजनमा त्यति ट्राफिक कम चाहिँ छैन. अनि अर्को कुरा, अब रात पनि पऱ्यो. अब मेरो यो भिडियो चाहिँ म आजलाई यहीँ गर्दैछु. अहिलेसम्म हेर्नुहुने सबैलाई धन्यवाद, हेरेर साथ दिनुभयो. अहिलेसम्म मेरो पुरानो भिडियोहरू पनि हेरेर साथ दिनुहुने मेरो सब्सक्राइबरहरूलाई पनि एकदमै धन्यवाद. सकेसम्म आफ्नो साथीभाइहरूलाई पनि रिकमेन्ड गरिदिनु सब्सक्राइब गर्नको लागि, ताकि अलिकति मोटिभेट हौँ. अझै पनि नयाँ र राम्रो धेरै राम्रो भिडियोहरू चाहिँ मैले लिएर आउन सकौँ. त्यही नै हो, ह्याप्पी विजय दशमी. अहिले म यो भिडियो यहीँ गर्दैछु है त.